सबैलाई जय मसीह प्रभु येशु ख्रिस्टको नाउँमा तपाईँहरू सबैलाई विशेष गरी यो आजको अन्तिम सेसनमा हिब्रू छको एक र दुई पदबाट हामीले प्रेरितीय शिक्षाको सिद्धान्तहरूको विषयमा जुन अध्ययन गरिरहेका थियौँ त्यसमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरौँ। आशा गर्दछौँ तपाईँहरू सबैजना यो दिनहरूसम्म परमेश्वरले एकदमै सुरक्षित राख्नुभएको छ, प्रभुको निगाह अनि कृपामा तपाईँहरू बढिरहनु भएको छ भनेर आशा गर्दछौँ। र विशेष गरी हामी सबैजना विश्वासीहरूलाई प्रभुले हामी ख्रिस्टको राज्यभित्र जन्म लिइसकेपछि उहाँले आफ्नो अभिप्राय र उहाँको अनुग्रहमा हामी सबैको जीवनमा उहाँले एक एकवटा बुलाहट परमेश्वरले योजनाहरू राखिदिनु भएको छ र जसको कारणबाट हामी सबैजनाले यो संसारमा छँदै ती कुराहरू पत्तो लगाएर कसरी हुन्छ परमेश्वरको राज्यमा एकदमै जुन कुराको लागि हामी बनिएको छ, जुन स्थानको लागि प्रभुले हामीलाई तयार गरेको छ, त्यो क्षेत्रलाई पत्तो लगाएर त्यहाँनिर अगाडि बढेर प्रभुको राज्यमा एकदमै योगदान दिएर उहाँको इच्छा उहाँलाई प्रसन्न हुने गरिकन हाम्रो जीवनबाट उहाँलाई यो पृथ्वीमा छँदै सेवा गर्न एकदमै नितान्त आवश्यक छ। त्यसले गर्दाखेरि हामी सबैजना बढ्नुपर्ने आवश्यक छ। पहिलो यहुन्ना दुई अध्यायको 12-14 पदमा त्यहाँनिर विश्वासीहरूको तिनवटा स्तरको विषयमा बताएको छ। त्यहाँनिर बालकको विषयमा वर्णन गरेको छ, जवानको विषयमा वर्णन गरेको छ, वृद्ध भएको व्यक्तिहरूको विषयमा पनि वर्णन गरेको छ। र यसको अर्थ चाहिँ के हो भन्दाखेरि विश्वासीहरू पनि विभिन्न स्तरमा आफ्नो जीवन संसारमा बिताउने गर्दछ। तर यदि सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ सुरुदेखि अन्तिम समय यदि हामी एउटा बालकै भएर जन्मेकोदेखि उसो अन्तिमसम्म केवल बालक जस्तै भएर हामीले जीवन बितायौँ भने चाहिँ हामीलाई कुनै पनि हाम्रो हातमा फलहरू लाग्दैन अनि त्यसले गर्दाखेरि हामीले प्रभुलाई महिमा पनि दिन पुगेको हुँदैनौँ। अनि यसै कारणले गर्दाखेरि हामी सबैजनाले एकदमै आफूलाई अगाडि बढाउने प्रयास अनि परमेश्वरको इच्छालाई बुझेर अगाडि बढ्नुपर्ने एकदमै नितान्त आवश्यक छ। र यहाँनिर चाहिँ जसरी पहिलो योहन्ना 2:14-12 म पढ्दैछु, मेरा साना बालकहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने उहाँको नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। अनि 13 पिताहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरूले चिन्दछौ। युवकहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले यस दुष्टलाई जितेका छौ। मेरो ससाना केटाकेटीहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले पितालाई चिनेका छौ। पिताहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवक हो म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरू बल्य छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। यहाँनिर केटाकेटी, युवक अनि पिता तिनवटा स्तरको कुरा गरेको छ है। अनि केटाकेटी चाहिँ त्यस्तो व्यक्तिहरू हो जो चाहिँ सानो सानो कुराहरूमा लडिरहने, सानो सानो कुरामा बिच ठुस्किने, रिसाउने अनि सानो सानो कुराहरूले गर्दा कतिचोटि सेवा नजाने, प्रभुको काममा अगाडि बढ्न नसक्ने अनि यस्तो नै भएर व्रण गर्यो, प्रभुमा हामीले मुक्ति पायौँ तर जीवनभर त्यस्तो खालको भएर बस्यो भने हामी एउटा केटाकेटी जस्तो भएर जिइरहेका हुन्छौँ। अनि त्यस्तोमा केवल हाम्रो उद्धार र मुक्ति हुन्छ तर अगाडि गएर कुनै जवाबदेही जिम्मेवार सहित केही कामहरू गर्न सकिरहेको हुँदैन। र त्यहाँदेखि उँभो जब केटाकेटीदेखि अलिकति माथि बढेर गएर युवक हुन्छ, जवान हुन्छ र हामी जवान भइसकेपछि धेरै कुराहरू थाम्ने अनि तयार हुने अनि आफूलाई परमेश्वरको कामको लागि पक्का अगाडि बढ्नका लागि ऊ तयार बन्दछ। र अन्तमा गएर पिताको स्तरमा पुगेपछि चाहिँ अनि अरूलाई हुर्काउने कामहरू हामी गर्दछौँ। र एउटा विश्वासी विश्वास गरेको सालदेखि सिक्दै चेला हुँदै अगाडि बढेर युवक अवस्थालाई पार गरेर पिता भएर अनि धेरैलाई अगाडि बढाएर धेरैको जीवनमा आशिष बनेर परमेश्वरको राज्यमा जवाबदेही र जिम्मेवार भएर काम गर्ने गर्यो भने इनाम अनि फल पनि हुन्छ अनि परमेश्वरलाई महिमा पनि हुन्छ, अरूलाई आशिष पनि पुग्छ अनि परमेश्वरको जुन सिद्ध इच्छा सृष्टि अगाडि
हाम्रो जीवनमा जे कुराहरू योजना राखेको छ ती कुराहरू पुरा हुन सक्छ। अनि यहाँनिर हामीले त्यस कारणले गर्दाखेरि एउटा सधैँ केटाकेटी भएर दुधे बालक भएर खालि दुध मात्र खाने है नहोस्, सानो सानो कुरामा लड्ने, सानै सानो कुरामा रिसाउने, सानो सानो कुराले गर्दाखेरि चर्च र प्रभुको सेवामा अगाडि नबढ्ने यस्तो खालको नहोस् र दरिलो भएर कतिवटा किसिमको विभिन्न किसिमको परिस्थितिहरूलाई सामना गर्दै विजय हुँदै परमेश्वरमा उहाँको तर्फबाट सहँदै आफूलाई अनुशासन गर्दै परमेश्वरको राज्यमा काम गर्न सकोस् भन्ने हेतुले परमेश्वरले यो सिद्धान्तहरू जब सुरुदेखि नै एउटा बलियो जग बनाएर बलियो बनाउने उहाँको अभिप्रायको कारणले गर्दा हामीले यो शिक्षाहरू तपाईँहरूको बिचमा ल्याएको छौँ। र सुरुमा हामीले हिब्रू 6:1-2 भागमा अरू 4-5 विषयहरू हामीले हेरिसक्यौँ। पहिलो विषय थियो मृत्यु कार्यहरूबाट पश्चाताप, जसको अर्थ हो हामीले अब आफू खुसी आफ्नो भरमा कुनै पनि काम नगरेर अब गरेको सबै कुराहरूको लागि पश्चाताप गर्दै आफ्नो जीवनमा जति पनि त्यो गलत तरिकाले आफू एकदमै आफू खुसी स्वतन्त्र आफ्नै तरिकाले परमेश्वरको अधीनमा छैन, वचनको अधीनमा छैन, पवित्र आत्माको अगुवाईमा छैन, आफूलाई जे मन पर्यो त्यही गर्ने त्यस्तो खालको आदतहरूबाट बदलिँदै या पश्चाताप गर्दै परमेश्वरको अगुवाईलाई खोज्दै उहाँको आधारमा अगाडि बढ्ने कुराहरू हामीले हेरिरहेका थियौँ। त्यहाँदेखि उता गएर हामीले हेऱ्यौँ परमेश्वरप्रतिको विश्वासको शिक्षाहरू, जसले चाहिँ अब के देखाउँछौँ दोस्रो स्तरमा आफूमाथि केन्द्रित नगरेर आफूमाथि भर नपरेर अब चाहिँ परमेश्वरमाथि भर परेर अगाडि बढ्नुपर्ने कुराहरू हामीले त्यहाँनिर हेऱ्यौँ। र परमेश्वरमा जब हामी विश्वासको कदम चालेर बढ्ने क्रमहरू आउँछ त्यहाँदेखि तपाईँको विभिन्न बप्तिस्माहरूको सिद्धान्तहरूको विषयमा कुरा गरेको छ। र त्यहाँ हामीले हाम्रो सेसनमा 4 ब्याप्टिजमको कुरा गरेको छ, एउटा परमेश्वरको परिवारमा ब्याप्टिजम हुनु या त्यहाँनिर जन्म लिनु, एउटा लोकल चर्चभित्र हामी गाभिनु जन्मिनु प्रभुलाई विश्वास गरेर र त्यहाँ मार्फत परमेश्वरको त्यो ठुलो परिवारभित्र योगदान त्यो एउटा लोकल चर्च बाट मार्फत हामीले दिनुपर्ने कुराहरू हामीले सिक्दै थियौँ। त्यहाँदेखि जब त्यसरी सिक्दै त्यो जन्मिसकेपछि हुर्केर अनि पानीको बप्तिस्मा लिएर पुरा जवाबदेही र जिम्मेवार भएर अनि त्यहाँदेखि आगोको बप्तिस्माको प्रक्रिया भएर पुरा खारेर अन्तमा गएर पवित्र आत्माको बप्तिस्मा पाएर एकदम सामर्थ्यहरू भएर अनि भरपर्दो चरित्र एकदम राम्रो खालको निर्माण गरेर यता पवित्र आत्माको अभिषेक र सामर्थ्यलाई पाएर त्यहाँदेखि उता मात्र हामीलाई हात राख्ने चौथो त्यो हात राख्ने सेवाकाईको कुराहरू गरेको छ। अनि त्यहाँनिर हात जब हामी राख्छौँ मान्छे चङ्गाइ हुने, कतिजनालाई प्रभुको राज्यको कामको लागि आशीर्वाद अलग्गै छुट्याउने अनि आउने जेनेरेसनहरूमाथि हाम्रो हात चाहिँ चोखो अनि एकदमै तयार गरेर यहाँबाट चाहिँ एउटा परमेश्वरको सामर्थ्य अभिषेक बग्ने एउटा माध्यम बनाएर धेरैजना आउने जेनेरेसनहरूलाई एकदमै तयार गरेर ईश्वरीय जेनेरेसन ईश्वरीय पुस्ता पिँढी निर्माण गर्नका लागि हामीले यो सिक यो खालको सेवकाईको कुराहरू हामीले गरेका छौँ। त्यहाँदेखि अन्तमा पाँचौँमा हामीले पुनरुत्थानको शिक्षाहरू हेरेका थियौँ, कसरी ख्रिस्ट बाँचेकाहरू प्रभुमा भएकोहरू कसरी पुनरुत्थान हुन्छ अनि त्यो पुनरुत्थान भएपछि हामी कसरी ख्रिस्टको सिंहासनको अगाडि कसरी उभिनुपर्छ अनि त्यहाँदेखि फेरि अन्तिममा प्रभुलाई विश्वास नगर्नेहरू सबैको अन्तिममा 1000 जुन पुनरुत्थान हुन्छ त्यो पुनरुत्थान चाहिँ अन्तिममा त्यो सेतो सिंहासनको अगाडि पुनरुत्थान हुनुपर्ने भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। र अब गएर चाहिँ आज चाहिँ अनन्त न्यायको विषय कुरा गर्छौँ। अब न्याय चाहिँ अन्तिममा जजमेन्ट चाहिँ हुनै पर्यो, जजमेन्ट चाहिँ हुनु पर्यो। जजमेन्टले मात्र परमेश्वरलाई सन्तुष्टि बनाउँछ किनभने परमेश्वर चाहिँ एकदमै धार्मिक न्यायकर्ता हुनुहुन्छ। उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न, उहाँले कुनै कुरालाई पनि ढाकछोप गर्नुहुन्न, उहाँले कुनै कुरालाई पनि त्यत्तिकै टारेर भइहाल्छ भनेर राख्नुहुन्न। उहाँले छिनाफाना गर्नुहुन्छ, उहाँले जहिले पनि त्यो कुरालाई छुट्याउनुहुन्छ अर स्पष्ट रूपमा। त्यसले गर्दाखेरि अनन्त न्याय भन्ने कुराहरू पनि छ र हामी जहिले पनि यो भन्ने गर्छु इसाईहरू कहिले पनि घाटामा जाँदैन, कहिले पनि घाटामा जाँदैन। किन भन्दाखेरि इभन हामी हाम्रो सबै जीवनै प्रभुको लागि दिएर हामीले कमाएको पैसा सुन चाँदी घर सबै कुरा प्रभुको राज्यमा लगानी गरे तपनि यहाँसम्म अरूबाट थुकाई कुटाई गाली
यहाँ सहीदसम्म हुनु पुग्यो भने पनि हामी घाटामा जाँदैनौँ। कारण किन घाटामा जाँदैन भन्दा त्यो अन्तिम होइन। यदि त्यही नै अन्त हो, यही संसारकै यो जे भइरहेको छ त्यही नै अन्त हो भने त सायद म कोहीसँग हारेँ भने मेरो हार भयो भनेर निश्चित हुन्छ, तर त्यो अन्तिम होइन। किन भन्दाखेरि यहाँनिर छेठौँ भागमा अनन्त न्याय अनि परमेश्वर धार्मिक न्यायकर्ता भएकोले गर्दा हरेक परमेश्वरको छोराछोरीको बिचमा पनि न्याय गर्नुहुन्छ। अन्य जाति जति प्रभुलाई विश्वास नगर्ने सबैको बिचमा उहाँले न्याय गर्नुहुन्छ। त्यस कारणले गर्दा यो अन्तिम न्याय नभुइन्जेलसम्म कुनै पनि कुरालाई खास त्यो आगो र गन्धक जुन नरक छ त्यहाँनिर फालेको हुँदैन अनि त्यहाँनिर फालेको छैन। र अहिले पनि जतिजना मान्छेहरू बितेर जान्छ र ख्रिस्टमा भएकोहरू परमेश्वरसँग हुन्छन् भने प्रभुमा नभएकोहरू नरक जस्तो एउटा ठाउँमा मात्र राखेको छ, तर एक दिन त्यो अनन्त न्याय हुन्छ, त्यहाँदेखि मात्र फाइनल त्यो कुराहरूको छिनाफाना हुन्छ। र त्यस कारणले गर्दा हामीलाई यो कुरा हामी कहिले घाटामा जाँदैन। अहिलेको लागि मान्छेले हामीलाई होच्याउँला, खिसी गर्ला, तल पर्ला, सायद हामी संसारको सुख सुविधा सुख विलास र विभिन्न कुराहरूमा हामी परेको हामी भोग गरिरहेको हुँदैनौँ। अरू सबै मोस मस्ती गरिरहेको बेलामा हामी यहाँनिर एकदमै अनुशासित भएर खटिरहेको देख्दाखेरि सायद मलाई मार्का पऱ्यो होला, मैले चाहिँ कमाएर एकदम दिइरहेको दशंश दिइरहेको छ, मिसन सघाइरहेको छ, आफ्नो जीवन सही अनुशासन गरेर एकदम राखिरहेको छ, आफूलाई एकदम परमेश्वरको डर र भयमा जीवन जिइरहेको छ भने ला म चाहिँ घाटामा गयो होला भनेर हामीले सोच्नु पर्दैन। कारण किन भन्दा हाम्रो न्याय चाहिँ कुनै पनि देशको सर्वोच्च अदालतमा हुँदैन या इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि हुँदैन, तर हाम्रो न्याय चाहिँ परमेश्वर धार्मिक परमेश्वरको सिंहासनको अगाडि हुनेछ। त्यसले गर्दाखेरि यसले हामीलाई एकदमै ठुलो उत्साह मिल्दछ। र आज हामीसँग जेसुकै बितोस् है, हामीले घर छोड्नु परेको होस्, परिवार छोड्नु परेको होस्, आफ्नो ठाउँ छोडेर जग्गा जमिन सबै छोडेर जानु परे तापनि, तर यो कुरा जब यो हिब्रू 6:1-2 पद हामी पढ्छ त्यसले हामीलाई बल मिल्दछ, त्यसले हामीलाई शक्ति मिल्दछ। किनभने स्वर्ग र अनि पृथ्वी बितेर जान्छ तर परमेश्वरको वचन कहिले पनि बित्दैन, किनभने प्रभुले जे बोल्नु भएको छ त्यो कुराहरू उहाँले पुरा गरेर छोड्नुहुन्छ। र हामी अब परिपक्वतिर बढ्नका लागि है आवश्यक हुनका लागि विश्वासको त्यो अन्तिम जग चाहिँ अब हामी आइपुग्यौँ। अन्तिम हामी परिपक्व एउटा इसाई एउटा बालक मात्र भएर होइन, अब अगाडि जवान भएर हुर्किनु पर्ने कारणले गर्दा जुन 6 शिक्षाहरू सिद्धान्तहरू हामीले हेर्दै थियौँ र आज हामी त्यो अन्तिम खण्डमा आइपुगेका छौँ। त येशूका चेलाहरू हामीलाई थाहा छ स्वर्गमा परमेश्वरले सिंहासनबाट निर्मल स्वच्छ जीवनको पानी बग्दछ है। स्वर्गमा एकदमै त्यो जुन उहाँको सिंहासनबाट बगेर आउने जुन खोला छ त्यहाँको त्यो पानी चाहिँ एकदमै स्वच्छ एकदमै सफा क्रिस्टल क्लियर भन्छ एकदमै त्यस्तो खाएको छ है। त्यहाँ श्राप छैन, त्यहाँ मृत्यु छैन, त्यहाँ समुद्र छैन, त्यहाँ आँसु छैन, त्यहाँ रात पनि छैन है। अनि तर जस्तो स्वर्ग छ त्यस्तो सफा त्यस्तो एकदम पवित्र एकदमै शुद्ध एकदमै राम्रो छ, तर त्यस्तै नरकको पनि अस्तित्व छ भनेर परमेश्वरको वचनले भन्दछ है। र अनन्त आशिष मात्र होइन, हामीले आशिष हेर्छौँ अनन्त जीवन हेर्छौँ, तर अनन्त न्याय पनि उत्तिकै वास्तविकता छ, किनभने एक दिन अनन्त न्याय पनि हाम्रो बिचमा हुन्छ। हामी अहिले जे सुकै गरौँ, जसो तसो जसरी जिउँ, जे सुकै गरौँ, अन्तिममा गएर चाहिँ धार्मिक न्यायकर्ता परमेश्वरको अगाडि जसले हामीलाई सृष्टि गर्नुभयो, जसले आफ्नो अभिप्राय हाम्रो जीवनमा राख्नुभयो, जसले आफ्नो अनुग्रह हामीलाई प्रशस्त मात्रामा दिनुभयो, आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि बलिदान गराउनु भयो, पवित्र आत्मा परमेश्वरलाई यत्रो वर्ष हाम्रो लागि फलोअप गर्नको लागि आउनुभयो र समर्पित हुनुभयो भने तर अन्तिममा गएर तपाईँलाई मैले न्याय आसनको अगाडि उभिएर न्याय पनि दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो आज अन्तिमको भाग यो कुराले गर्दाखेरि तपाईँहरू म एकदमै अनुशासित भएर परमेश्वरमा रहेर चाहिँ जिउनुपर्ने कारण त्यो। र हामी सब न्यायको यसै साधारण तरिकाले न्याय या इन्साफको अर्थ चाहिँ के हो भनेको चाहिँ न्याय या इन्साफको अर्थ चाहिँ खास गरी साधारण तरिकाले भन्नु छुटाउनु भनेको अलग गर्नु है, विशेष भिन्नता राख्नु है, या अलग गर्नु
अड्कल गर्नु, लेखा दिनु या विवेकशील न्याय गर्नु है, न्याय मूर्ति एउटा जसले जस्तै न्याय गर्नु है, अनि दण्ड तोक्नु एउटा न्यायकर्ताले, एउटा जसरी न्याय मूर्तिले न्याय तोकिदिन्छ संसारमा जसरी कोर्टमा, त्यसरी नै एउटा न्याय तोक्नु, यसलाई चाहिँ हामी के भन्छौँ, न्याय या इन्साफ जुन शब्द छ त्यसको अर्थ चाहिँ हामी छुट्टाउनु, अड्कल गर्नु, अलग गर्नु है, या दण्ड तोक्नु, यो कुराहरूलाई चाहिँ हामी न्याय भन्छौँ। र हामीले किन चाहिँ यो अनन्त इन्साफ या अनन्त न्यायको बारेमा सिक्नुपर्छ, किन चाहिँ सिकाउने, यो किन चाहिँ मान्छेहरूलाई सिकाउने? सबैभन्दा पहिलो कारण म तपाईँलाई बताउन चाहन्छु, किनकि हामी के हुन्छौँ भन्दाखेरि, हामीले यो कुरा किन सिकिरहेका छौँ, किन अरूलाई सिकाइरहेका छौँ भन्दाखेरि, हामी निरन्तर परमेश्वरप्रति धन्यवादी हुनका लागि। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ, अब हामीले जे कुरा भोग्यौँ, जे कुरा सयौँ, अहिलेको लागि एकछिनको लागि हामी सबै इसाईहरू मार परेको जस्तो हो, परेको जस्तो देखिन्छ है। प्रभुमा खट्नेहरू, मेहनत गर्नेहरू, कतिले त इभन जीवनमा विवाह नगरिकन आफ्नो जीवन सबै प्रभुको सेवामा दिएको छ। यसो हेर्दाखेरि संसारको विभिन्न सुख विलास, संसारको जति पनि विभिन्न आनन्दहरू उसले उठाउनु नपाएको जस्तो देखिन्छ है। अनि कोही बेला मनमा अब त्यो खालको अवस्था भएपछि, ला म त मार परेछ, म त घाटामा गएछ भन्ने खालको भयो भने त कहिले पनि हामी धन्यवादी हुन सक्दैनौँ। तर बाइबलले के भन्छ, पहिलो थेस्लोनिकी 1:10 यहाँनिर यसरी लेखेको छ, अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनु भयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ। हामी जो स्वर्गबाट आउनुहुने प्रभु येशु ख्रिस्ट हाम्रो पापको लागि क्रुसमा बलि हुनुभयो, हामी उहाँकै फेरि मृत्युबाट बौडी उठ्ने प्रभुलाई प्रतीक्षा गर्दछौँ। अनि अर्थात् येशुको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। भन्नुको मतलब त्यो न्याय, त्यो डरलाग्दो जुन दण्डको जुन न्याय हुन्छ, त्यो मेन सेतो सिंहासनको न्याय, जहाँबाट हामी नरक जानुपर्ने र स्वर्ग त्यो छुट्टिने जुन न्याय छ, त्यहाँनिर हामी सबैजना के छ, अब उभिनु पर्दैन। हामी के गर्छौँ, हामी त्यो कुराबाट बाँच्छौँ। अब ख्रिस्टमा भएको कारणले गर्दा हामी इन्साफमा पर्दैनौँ। कारण किन भन्दाखेरि, प्रभुमा हामी बाँच्यौँ। अनि आज हामी संसारको सुख, संसारको विभिन्न कुराहरूमा किन अल्झिँदैनौँ र दिन रात खर्छौँ भने, हामी धन्यवादी भएको छौँ। किन धन्यवादी भएको छौँ भन्दा, अन्तिममा एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ, अनि त्यो न्यायको अगाडि तपाईँहरू म यदि आज प्रभुमा विश्वास गरेर भर परेर एकदमै प्रभुको लागि समर्पित जीवन जियो भने चाहिँ तपाईँ र म त्यो न्यायको अगाडि उभिनु पर्ने छैन। हामी सबैजना त्यो न्यायमा पर्नु पर्दैन। त्यसले गर्दाखेरि एउटा किसिमको हामीभित्र जोस आउँछ, कृतज्ञ हुन्छ कि पछिको त्यो डरलाग्दो जुन न्याय आउँदैछ, आज तपाईँ र मैले प्रभुको लागि सबै कुरा दिएर जिएको कारणले गर्दा त्यो न्यायमा हामी पर्दैनौँ। अनि दोस्रो चाहिँ, अब यदि हाम्रो अगाडि अनन्त न्याय हुँदैछ भन्ने तपाईँ र मैले शिक्षा पाएका छौँ भने, हामीले बुझ्यौँ भने, हामी के गर्छौँ भन्दा, यो शिक्षा किन महत्त्वपूर्ण छ भन्दा, यो शिक्षाहरू हामी सबैले बुझिरहेका छौँ भने हामीलाई परमेश्वरको भयमा जीवन जिउन धेरै सजिलो पर्छ। अनि यो चाहिँ किनभने, अहिले नि यदि हामी यो दिनहरूमा परमेश्वरलाई आदर गरेर जे पायो, जे मनमा आयो त्यो नगरेर आफ्नो जीवन अनुशासित तरिकाले परमेश्वरलाई महिमा पुग्ने गरिकन जियौँ भने है, पछिको त्यो न्यायबाट त हामी बाँचिन्छ, इनाम पनि हामीले असल तरिकाले पाउँछ। त्यसले गर्दाखेरि हामी सबैजना यो पहिलो पत्रुस, तपाईँले 1:17 म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। पहिलो पत्रुस 1:17 यसरी लेखेको छ, पहिलो पत्रुस 1:17 पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। हेर्नुहोस्, एक दिन पक्षपात नगरिकन अन्तर्यामी सर्वज्ञानी सर्वव्यापी परमेश्वरले हामीलाई इन्साफ गर्नुहुन्छ या न्याय गर्नुहुन्छ भन्ने थाहा पायो र त्यो शिक्षा हामीले पायौँ भने, अब हामी के गर्छौँ,
बडो डरको साथ उहाँलाई आदर गर्दै हाम्रो यो संसारको छोटो जीवन उहाँलाई महिमा पुग्ने गरी उहाँको वचन अनुसार उहाँको अभिप्राय अनुसार उहाँलाई हामी जिउँछौँ। अनि यसले के हुन्छ, अनन्त न्यायको खास शिक्षा दिनुपर्ने कारण नै के हो भन्दाखेरि, ताकि हामी सबैजना यो थाहा हुन्छ कि एक दिन त्यो खालको दिन आउँदैछ र त्योभन्दा अगाडि नै हामी सबैजना उहाँलाई आदर पुग्ने गरी आफ्नो जीवनलाई सही तरिकाले यो जीवनको गाडीलाई उहाँको डर र उहाँको भयमा वचनको आदरमा पवित्र आत्माको अभिषेक र अगुवाईमा परमेश्वरलाई महिमा पुग्ने गरिकन हामी जिउन थाल्छौँ। अनि तेस्रो चाहिँ अब यो अन्तिम न्याय भएको कारणले गर्दाखेरि हामीले के हुन् किन यो शिक्षा दिन्छ भन्दाखेरि, यदि अन्तिम न्याय छ भन्ने कुरा थाहा पाएपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हराएको निम्ति प्रार्थनामा पनि जोड दिन थाल्छौँ। हामी हराएको आत्माहरू, हाम्रो आफन्तहरू है, अनि हराएको मानिसहरूको लागि हामी के गर्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ, उपवास गर्न थाल्छौँ। यो चाहिँ किन गर्न थाल्छौँ भन्दाखेरि हामीलाई थाहा छ एक दिन न्यायमा तिनीहरू उभिनुपर्छ, अनि त्यहाँदेखि तिनीहरू प्रभुमा बाँचेन भने नरकमा पर्न जान्छ भन्ने हामीलाई त्यो चिन्ता त्यो खालको फिक्री भएर परमेश्वरमा भएर त्यो खालको बोझ लिएर हामी प्रार्थना अनि साथसाथै अन्तर्विन्ती अनि उपवास ती आत्माहरू बाँचोस् भनेर हामीले प्रार्थना गर्न थाल्छौँ। अनि चौथोमा हामी के गर्न थाल्छौँ भन्दाखेरि, जसरी प्रेरित पौलले उहाँले रोमी 1:16-17 पदमा उहाँले भन्नुभएको छ, म त सुसमाचारदेखि चाहिँ कहिले पनि शर्माउँदिन है, उहाँले यहाँनिर म तपाईँहरूको बिचमा यहाँनिर लेखेको यहाँ 1:16-17 सुसमाचारसँग म शर्माउँदिन 16 पदमा, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिला यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। अब के हुन्छ भन्दा अनन्त न्यायको दिन छ भनेर जब हामीलाई परमेश्वरले इभन यो वचनमा बताइदिनु भयो, अनि हामी जब जान्दैछौँ अनि अरूलाई सिकाउनेछौँ, त्यहाँदेखि उता हामीभित्र के हुन्छ, खालि प्रार्थना उपवास गर्ने अनि कसैलाई सहायता गर्ने मात्र बोझ नभएर हामी आफै पनि जब जब हामीसँग समय हुन्छ या हामी समय निकाल्छौँ कसरी मिलाएर चाहिँ सुसमाचार मान्छेहरूकोमा पुर्याउने काम हामी गर्नेछौँ। अनि यहाँनिर प्रेरित पौलले त्यही कुरा भन्दैछ, म सुसमाचारको लागि कहिले पनि शर्माउँदिनँ। अनि प्रेरित पौल कतिचोटि नयाँ नयाँ ठाउँहरूमा, उहाँ पहिला चाहिँ यहुदीहरूको सभाघरहरूमा पसेर त्यहाँ मानिसहरूसँग बहस गर्थे प्रभुको विषयमा, उनीहरूलाई पुरा उहाँले बुझाउँथे, अनि त्यहाँदेखि कतिचोटि त्यस्तो व्यक्ति उनीहरूको सभाघरबाट बाहिर निकालेपछि उहाँ अन्य जातिहरूको बिचमा पनि त्यसरी प्रचार गर्न पुगेको कारणले गर्दा थुप्रै मण्डलीहरू उहाँको जीवनकालमा सुरु भयो। अनि यो किन, उहाँलाई थाहा छ एक दिन अनन्त न्याय हुँदैछ, नत्र भने यो व्यक्तिले प्रेरित पौलले यत्रो 3-3 मिसनरी ट्रिप त्यो समयमा त्यत्रो दुःख गर्नुपर्ने अवस्था केही छैन। अर्को जब तपाईँले, म कोही बेला एकचोटि एकजना प्रभुको दास जोन वेस्टले भन्ने जसले मेथोडिस्ट चर्च सुरु गर्नुभयो, उहाँको जीवनकालमा यसरी भनेको छ कि उहाँले 40,000 बेसी सर्मन प्रचार गरेको छ। अनि यो तपाईँले सोच्नु होला, 40,000 वर्ष एक दिनमा एउटा सर्मन मात्र प्रचार गरियो भने पनि वर्षमा 365 हुन्छ भने, 10 वर्षमा 3,650 हुन्छ भने, 100 वर्षमा 36,500 मात्र पुग्छ। तर यो मान्छेले कसरी 40,000 आफ्नो जीवनकालमा प्रचार गर्यो होला, कमसेकम पनि उसले दिनमा उसले यदि 30-40 या 25-30-40 सेवाकै गरेको छ भने दिनमा 5-6 उसले सर्मन प्रचार गरेको छ, तब मात्र उसले त्यो आफ्नो जीवनकालमा 40,000 सर्मन प्रचार गरेको छ। अनि यो किन, यो चाहिँ किन, अब तपाईँको हेर्नुहोस्, किनभने उसलाई थाहा छ यो संसारको सबै कुराहरू चाहिँ टेम्पोरेरी हो, तर एक दिन परमेश्वरको वचन सत्य हो, अनन्त न्याय छ, अनि त्यो न्यायमा सबै उभिनुपर्छ, त्यहाँबाट बाँचोस्, त्यति बेला दण्डमा परेर नरकमा नपरोस् भन्ने हेतुले त्यो अभिप्रायले उहाँले त्यसरी दुःख गरेको छ। यहाँसम्म कि जब मिसनरी डेभिड लिभिङस्टोनलाई हामी जब हेर्छौँ, उहाँको जीवनमा पनि तपाईँले हेर्नुभयो भने
पुरा सारा जीवन उहाँले दुःख गर्नुभएको छ. अफ्रिकाभित्र उहाँले भित्रभित्र सेन्ट्रल अफ्रिकाभित्र त्यो एक्सपिडिसन गरेर जग्गा बाटोहरू तयार गरेर खोजेर डिस्कभर गरेर त्यो भिक्टोरिया फल्सहरू भन्ने उहाँले पत्ता लगाएको छ है. अनि त्यहाँदेखि थुप्रै मान्छेहरूको बिचमा उहाँले काम गर्नुभएको छ है. अनि अन्तिममा हामीलाई यो मलाई एकदमै इन्ट्रेस्ट मलाई एकदमै बेसी छोएको चाहिँ जब उहाँको यो सांसारिक जीवन या शरीरमा उहाँको जब मृत्यु भयो, जब उहाँको मृत्यु भयो त्यति बेला अब उहाँ जुन ठाउँमा थियो त्यहाँबाट चाहिँ उहाँको लास उहाँको जुन मृत शरीर चाहिँ इङ्ल्यान्ड पठाउनु पर्ने भएको कारणले गर्दा अब त्यहाँनिर कुनै गाडी प्लेनको साधन नभएकोले गर्दा उहाँले हुर्काउँदै गरेको हुर्काएको उहाँसँगै लिएर हिँडेको उहाँको सहकर्मी जसलाई उहाँले प्रभुमा जितेर ल्याएर अगाडि बढाएको थियो उनीहरूले चाहिँ उहाँलाई करिब हजारौँ माइल उहाँको हजारौँ किलोमिटर उहाँको मृत शरीर चाहिँ बोकेर जहाँबाट उहाँको शरीर चाहिँ इङ्ल्यान्ड पठाउन सक्छ त्यहाँसम्म ल्याएर हजारौँ किलोमिटर बोकेर डेड बडी बोकेर चाहिँ तिनीहरूले त्यो जहाजमा पुऱ्याएको छ. अब सोच्नुहोस् किन, किनभने यो व्यक्तिले त्यो व्यक्ति त्यो मान्छेहरूको बिचमा सुसमाचार सुनाउनको लागि आफ्नो सारा जीवन अर्पण गरेको छ. त्यहाँ भएन उसको श्रीमती ती मऱ्यो, उसको नानीहरू मऱ्यो, ऊ आफै पनि त्यहाँनिर मऱ्यो. अनि त्यसले गर्दाखेरि तिनीहरू यति साह्रो धन्यवादी भयो. किन धन्यवादी भयो? सुसमाचार पाएकोले गर्दा अब त्यो मान्छेहरू चाहिँ अनन्त न्यायबाट बाँचिरहेको छ. त्यसले गर्दाखेरि चाहिँ अब उनीहरू एकदमै खुसी अनि धन्यवादी भएर त्यसरी गरिरहेको छ. अनि अन्तिममा एकजना इङ्ल्यान्डमा एकजना व्यक्ति जो चाहिँ जीवनभरि उसले चाहिँ नराम्रो क्राइम मात्रै गरेर अन्तिममा उसको लाइफमा उसलाई अब मृत्युदण्ड सुनायो. अनि जब उसलाई फाँसी मृत्युदण्ड दिनुभन्दा अगाडि केही समय चाहिँ अब त्यहाँको ट्रेडिसन त्यहाँको सिस्टम अनुसार एकजना चर्चको प्रिस्टलाई लिएर परमेश्वरको केही वचनहरू पढ्नका लागि उहाँलाई त्यो मृत्युदण्ड दिनुभन्दा अगाडि पढ्नका लागि हरायो. अनि जब त्यो प्रिस्ट त्यहाँनिर आयो अनि त्यति बेला चाहिँ त्यो प्रिस्टले यही पर्यो, मानिसको एकचोटि मृत्यु हुन्छ त्यहाँदेखि इन्साफमा पर्छ, अनि तर ख्रिस्टमा विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछ भने उहाँले त्यो कुराहरू उहाँलाई अन्तिममा प्रचार गर्यो. त्यति बेला त्यो व्यक्ति जो अब मृत्युदण्डमा अब पर्न गएको छ, अब केही पछि मृत्यु हुन गइरहेको छ, उहाँले एउटै कुरा भन्नुभयो, तपाईँले जे पढ्नुभयो के तपाईँलाई साँच्चै नै तपाईँ आफैले खालि मुखले पढेर सुनाएको मात्र हो कि तपाईँको हृदयभित्र पक्का विश्वास छ? अनि त्यति बेला त्यो प्रिस्टले सोच्छ, किन तिमीले मलाई यस्तो प्रश्न गरेको? त्यति बेला उसले भन्छ, यदि यो कुरा मैले पहिल्यै सुनेको भए अनि मभित्र यो खालको विश्वास उत्पन्न भएको भए अनि यो पक्का हुन आउँछ यस्तै हुन्छ भने मभित्र विश्वास जसरी तपाईँले भन्दै हुनुहुन्छ तपाईँलाई यस्तो विश्वास छ र तपाईँले यो भनेको हो भने यदि तपाईँको जग्गामा म भएर मैले चाहिँ यो थोपमा विश्वास गरेको भए मान्छे एकचोटि मर्छ त्यहाँदेखि इन्साफमा जान्छ भन्ने कुरा थाहा हुनुभयो भने र त्यो इन्साफबाट बाँच्ने जुन सुसमाचार छ त्यो सुनाउनुको लागि त म सारा इङ्ल्यान्डको रोडभरि एकदमै सिसै सिसा टुक्रा छरेर राखेको छ भने पनि म चार खुट्टा टेकेर घस्रिँदै भए पनि मेरो रगतै रगत शरीर भए तापनि म अन्तिम सास्तामा यो सुसमाचार मान्छेलाई सुनाउने थिएँ. यसको अर्थ चाहिँ सुसमाचार किन मान्छेले गर्नुपर्छ भन्दा मान्छेहरूलाई अन्तिम न्यायबाट बचाउनको लागि, त्यो अन्तिम दण्डबाट बचाउनको लागि हामीले गर्नुपर्दछ. अनि अनन्त न्याय भनेको चाहिँ के हो? अब अन्तिम न्याय भनेको चाहिँ के हो? अन्तिम न्याय भनेको चाहिँ जब त्यो न्याय के हो त भन्दाखेरि मलाई कि तपाईँले चार अध्यायको पाँच पदमा म तपाईँलाई पढेर सुनाउँछु. अन्तिम नै प्रभुको डरलाग्दो दिन भनेर त्यहाँनिर बताएको छ. मलाई कि चार अध्यायको पाँच पदमा के भनेको छ भन्दाखेरि यहाँनिर हेर, प्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु. हेर्नुहोस्, प्रभुको त्यो महा डरलाग्दो दिन हो त्यो. त्यो चाहिँ जब इन्साफको दिन आउँछ, त्यो न्यायको दिन, त्यो चाहिँ परमेश्वरको एकदमै डरलाग्दो दिन भनेर बाइबलले बताएको छ. किनभने त्यो डरलाग्दो त्यो समय तपाईँको वार पार कि तपाईँ दाहिने कि देब्रेमा पर्छ र अहिलेसम्म हामी हल्का लिइरहेको हुन्छौँ, एकदमै हुन्छ कि हुँदैन एकदम सजिलो तरिकाले, तर त्यो दिन चाहिँ
एकदमै डरलाग्दो दिन हो र अनन्त न्याय भनेको चाहिँ प्रभुको त्यो डरलाग्दो दिन भनेर बाइबलले बताउँदछ। दोस्रो चाहिँ परमेश्वरको क्रोधको दिन, जति बेला उहाँको धार्मिक इन्साफ प्रकट हुन्छ भनेको छ। अब यो चाहिँ परमेश्वरको के हो, क्रोधको दिन हो। अब परमेश्वरले मानिस जातिलाई मौका नदिएको होइन, परमेश्वरले मानिसलाई धेरैचोटि मौका दिएको छ, अनुग्रह गरिदिएको छ, प्रशस्त आशीर्वाद दिनुभएको छ, सबै थोकबाट सहायता जुटाएको छ, हरेक कुराहरू जब परमेश्वरले गर्नुहुन्छ यो कुरा कि उहाँको लागि उभिनुहुन्छ होला, उहाँको लागि केही गर्छ होला भन्ने आशाले परमेश्वरले त्यो सबै कुराहरू गरिरहेको हुन्छ। तर मानिस कतिचोटि हामी त्यो कुराहरू सबै बिर्सिपठाउँछौँ। तर यो अनन्त न्यायको शिक्षा हामीले पाउनुपर्ने कारण के हो भन्दाखेरि, हेर्नुहोस्, एक दिन परमेश्वरको त्यो क्रोधको दिन पनि आउँछ है, जति बेला उहाँको धार्मिक इन्साफ प्रकट हुन्छ। यो चाहिँ तपाईँले रोमी 2:5 लेखेको छ, परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थोपारिरहेका छौ। कतिजना मान्छेहरू के हुन्छ भन्दाखेरि पश्चाताप गर्दैन, कठोर हृदय लियो, खालि स्वार्थी बन्यो, आफ्नै लागि मात्र सोच्यो, कहिले जसले हामीलाई जीवन दियो, जसले हामीभित्र आत्मा हाल्यो, जसले हामीलाई बचाउनको लागि आफ्नो जीवनसम्म दिन आउनुभयो, हामी कहिले पनि उहाँको बारेमा सोच्दैनौँ, उहाँले किन बनाउनु भयो, उहाँले किन पठाउनु भयो, म यहाँ किन छु भने कहिले सोच्दैनौँ। अनि त्यसले गर्दाखेरि एक दिन परमेश्वरको क्रोध पनि प्रकट हुन्छ। अनि त्यो चाहिँ एकदम उहाँ धार्मिक हुनुहुन्छ, उहाँले कुनै गल्ती गरेको हुँदैन, उहाँले सही नै गरिरहेको हुन्छ। तर हामी धेरै अपश्चाताप नगरेर स्वार्थी भएको कारणले गर्दा त्यो इन्साफ हुन्छ। अनि तेस्रो चाहिँ अनन्त नै भनेको चाहिँ अधार्मिक मानिसहरूको इन्साफ र नाशको समय भनेर भनेको छ। दोस्रो पत्रुस 3:7 यो कुरा बताएको छ कि अधार्मिक मानिसहरू है, परमेश्वरको गवाईहरू सारा प्रकृति सबै क्षेत्रबाट यो सबै कुरा हुँदाहुँदै पनि जीवनमा हामीले उहाँको उपभोग सहायता प्रशस्त मात्रामा उपभोग गरे तापनि एक दिन पनि फर्केर उहाँको विषयमा नसोचेर यो 40-50 संसारकै यो क्षणिक कुराहरूमा लागेर जब हामी बिताउँछौँ यहीँनिर हामी सबै कुरा उहाँको बारेमा केही नसोचेर सकेर जान्छौँ, त्यस्तो व्यक्तिहरू परमेश्वरको वचनमा अधार्मिक भन्छ। र एक दिन तब जब भजन सङ्ग्रह 1 तपाईँले पढ्यो भने अधार्मिकहरू अन्तमा भुस जस्तै उडाउनेछ र धार्मिक जनहरूको समुदायमा तिनीहरू खडा हुन सक्दैन भनेको छ। र यो चाहिँ के हो भन्दा दोस्रो पत्रुस 3:7 यो कुरा लेखेको छ, अधार्मिक मानिसहरूको इन्साफ र नाशको समय पनि हो। यो चाहिँ यो अनन्त न्याय चाहिँ के हो भन्दाखेरि नै इन्साफ चाहिँ अधार्मिक मान्छेहरूको अब अन्तिम नाशको समय आएको हो। र सिंहासनमा चौथोमा सिंहासनमा बस्नु हुने यो थुमाको क्रोधको दिन भनेर पनि प्रकाशित वाक्य 6:16-17 लेखेको छ। प्रकाशको 6:16-17 सिंहासनमा विराजमान हुनुहुने परमेश्वरको थुमाको क्रोधको दिन पनि हो, किनकि उहाँले के चाहिँ सहनु भएन, परमेश्वरको संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमाले तपाईँ र मेरो लागि के गर्नुभयो त, उहाँलाई थाहा भई उहाँ यरुसलेममा गधामा चढेर जानुभयो, यो थाहा थियो, किनकि उहाँले यशया 53 पढ्नु भएको थियो, यशया 53 उहाँको मृत्युको विषयमा लेखेको छ, उहाँको मृत्युको एउटा यो ब्लू प्रिन्ट जस्तो उहाँले आफैले पढ्नुभयो र त्यो कुरा पुरा गर्नका लागि उहाँ जानुभयो, किनकि उहाँ संसारको सबै मानिसहरूको पाप उठाइ लाने थुमा भएर यो संसारमा आउनुभयो। र त्यसले गर्दाखेरि जब उहाँले हाम्रो लागि के गर्नु भएन, कोडा सहनुभयो, कुटाइ खानुभयो, थुकाइ सहनुभयो, गाली सहनुभयो, शिरमा काँडाको मुकुट पहिरिनु भयो, अन्तिममा गएर क्रुस बोकेर हात खुट्टा सबै किल्ला ठोकेर भाला रोपी मागेर सबै एक एक थोपा रगत उहाँले बगाउनु भयो, र मानिसको लागि उहाँले के गर्नु भएन, सबै कुरा उहाँले उहाँ स्वर्ग छोडेर पृथ्वीमा आएर सबै कुरा गरिदिनु भयो, र पनि मान्छेले जब पश्चाताप गर्दैन, र पनि मान्छेले खेलाँची खेल्छ, र पनि मान्छेले त्यो कुरालाई हल्का लिएर खालि स्वार्थमा
अनि परमेश्वरमा विश्वास कतिचोटि हामीले गरेको खाली परमेश्वरलाई आशिषको लागि चङ्गाईको लागि आफू धनी हुनको लागि आफ्नो सबै आवश्यकता पुरा गर्नको लागि मात्र विश्वास गरे मात्र एउटा स्वार्थी हिसाबले कतिचोटि हामीले उहाँलाई अप्नाइरहेको हुन्छौँ। तर एक दिन परमेश्वरको थुमा जो परमेश्वरको सिंहासनमा बस्नुहुने थुमाको क्रोधको दिन प्रकट हुने दिन पनि छ। अनि यो चाहिँ कहाँनिर लेखेको छ भने प्रकाशित वाक्य 6:16-17 लेखेको छ। च अनन्त न्याय निश्चित छ, पक्का हो, स्वर्ग अनि पृथ्वी बितेर जान्छ तर उहाँको वचन बित्दैन। आज संसारमा आदमदेखि लिएर अन्तिमसम्म र्याप्चरमा भाग लिएर त्यहाँदेखि अन्तिमसम्मको मान्छेहरू सबैको लास्टमा गएर न्याय हुन्छ। त्यस कारण बाइबलले भनेको छ मानिसको एकचोटि मृत्यु त्यहाँदेखि चाहिँ इन्साफमा आउनुपर्छ है। त्यस कारणले गर्दा त्यो दिन हामी सबैजना एकदम परमेश्वरको सबैले आफ्नो आफ्नो हिसाब किताब दिनुपर्नेछ। सो अनन्त न्याय जब न्याय हुन्छ अनि त्यो इन्साफ हुन्छ अनि त्यो इन्साफ चाहिँ के को लागि हो? जब एउटा मान्छेले पश्चाताप गर्दैन, विश्वास गर्दैन या आफ्नो जीवन परमेश्वरको वचनको आधारमा जिउँदैन, अब त्यो त्यो न्याय त पक्का हुन्छ तर न्याय के को लागि गर्नु हुँदैछ? न्याय चाहिँ न्याय किन गर्नुभएको? किन भन्दाखेरि अन्तिममा जब न्याय गरिसकेपछि उहाँले जस एकदम धार्मिक न्यायकर्ता भएकोले गर्दा सबै कुरा उहाँले एकदम स्पष्ट तरिकाले न्याय गरिसकेपछि अनि अन्तिममा जो बाँचेको छैन जसले प्रभुको कुरालाई एकदमै हल्का लिएर त्यतिकै बसेको छ, किन बाइबलमा कतिचोटि यो भनेको छ मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश हुँदैन भनेको छ। उहाँको इच्छा उहाँको यो योजना आदरमा उहाँलाई आदर गरेर संसारमा नजिउने केवल इसाईलाई एउटा धर्मको रूपमा मात्र लिएर अनि परमेश्वरको कुनै पनि वचनको आधारमा छैन आफू खुसी आफ्नो तरिकाले जीवन जिउनेहरूलाई परमेश्वरको वचनमा भनेको छ मलाई प्रभु प्रभु भन्ने सबैजना परमेश्वरको राज्यभित्र प्रवेश गर्दैन। अनि जब त्यो न्याय किन गरेको भन्दा जब न्याय गरेर जतिजना चाहिँ परमेश्वरमा बाँचेका छन् तिनीहरू प्रभुमा परमेश्वरको अनन्त त्यो स्वर्गमा जान्छन् भने तर अनन्त न्याय चाहिँ यो पनि हो कि जो चाहिँ बाँचेको छैन तिनीहरूलाई सधैँको निम्ति नरकको आगोमा फालिनको लागि हो। अनन्त न्याय चाहिँ सधैँभरको लागि त्यो आगो र गन्धकमा फाल्नको लागि हो। मत्ती 18:8-9 तपाईँले रेफरेन्सको रूपमा पढ्न सक्नुहुन्छ। मत्ती 18:8-9 त्यो कुरा लेखेको छ न्याय के को लागि गरेको रहेछ भन्दा अन्तिममा गएर आगोमा नरकको आगोमा त्यो पश्चाताप नगरेको परमेश्वरको वचनको आधारमा नजिएको प्रभुको इच्छालाई पुरा नगर्ने परमेश्वर खालि आफ्नो खुसी आफ्नो तरिकाले जिउनेहरूलाई नरकको आगोमा फालिनुको लागि हो। र दोस्रो चाहिँ अनन्त न्याय चाहिँ यो हो कि जब न्यायमा नबाँचेर जब त्यो चाहिँ नरकमा फालिनु पुग्छ त्यति बेला त्यो यहाँनिर वचनमा के भनेको छ भने शैतान र उसका दूतहरूको साथमा अनन्त अजम्बरीको लागि रहनु हो। शैतान अनि त्यसको दूतहरूको साथमा है गिरेको स्वर्ग दूतहरूसँग त्यो नरकमा सधैँभरको लागि रहनु हो भनेर त्यहाँनिर लेखेको छ। यो चाहिँ मत्ती 25:41 लेखेको छ। मत्ती 25:41 यो कुरा लेखेको छ कि नरकमा फालिनु पश्चाताप नगरेको आफू खुसी जीवन जिउनेलाई न्याय किन गरेको अन्तिममा नरकमा फाल्नुको लागि अनि नरकमा फालेपछि उनीहरू के हुन्छ भन्दा मत्ती 25:41 शैतान अनि त्यसको दूतहरूसँग अनन्तसम्म त्यहीँनिर रहन्छ। अनि अन्तिममा अर्को मत्ती 25:46 सबैभन्दा डरलाग्दो कुरा के छ भने यो दण्ड चाहिँ अनन्तको दण्ड हो। यो चाहिँ 1,00,000 वर्षको लागि होइन, 1,000 वर्षको लागि होइन, 1,00,00,000 वर्षको लागि होइन, यो चाहिँ अजम्बरी यो अनन्तसम्म हो। त्यसले गर्दा आज हामीले यो कुराहरू कतिले यो कुराहरू सुन्दाखेरि मनमा विभिन्न कुराहरू लाग्ला, नमजा लाग्ला, किन यसो भनेको होला, किन यति साह्रो कडा भनेको होला, तर यो परमेश्वरको वचनमा लेखेको छ। यहाँ कसै कुनै व्यक्तिलाई घोचेर कसैलाई विशेष टार्गेट गरेर हामीले भनिरहेको हुँदैनौँ, तर यो परमेश्वरको वचनमा लेखेको छ।
कि यो चाहिँ अनन्त अनन्त दण्ड हो र यो कहिले पनि अब त्यहाँबाट उम्किँदैन सधैँभरको लागि त्यो आगो र गन्धकमा शैतान र त्यसको दूतहरूसँग पर्न जान्छ अनन्त न्याय भनेको चाहिँ त्यो अनि यो चाहिँ अर्को चाहिँ यहाँ के भनेको छ भने यहाँ चाहिँ त्यस त्यहाँनिर चाहिँ के छ अरे त्यस्तो अन्धकार छ जहाँ रुवाई र दारा किताई हुनेछ त्यहाँ सधैँ मान्छे रुने दारा किट्ने अनि त्यस्तो अवस्थामा अब त्यहाँनिर सधैँभरको लागि अजम्बरीको लागि रहन पुग्छ यो चाहिँ मत्ती 25 30 पदमा छ मत्ती 25 अध्यायको 30 पदमा यो कुरा लेखेको छ सधैँभरि त्यहाँनिर जानुपर्ने हुन्छ र अन्तिममा अनन्त नै यहाँनिर के छ भन्दाखेरि दोस्रो मृत्यु हो यो चाहिँ के भनेको छ भने दोस्रो मृत्यु अनि वास्तवमा मृत्यु भनेको बित्तिकै यो चाहिँ कहाँनिर छ भने प्रकाशको 20 अध्यायको 14 र 15 पदमा प्रकाशको 20 अध्यायको 14 र 15 पदमा छ यो चाहिँ दोस्रो मृत्यु भनेको छ अनि यो दोस्रो मृत्यु भनेको चाहिँ अब फेरि त्यहाँ गएर मर्ने रहेछ त्यहाँदेखि सकिहाल्ने रहेछ भनेको होइन मृत्यु भनेको बाइबलको आधारमा अलग हुनु भनेको अब यो दोस्रो चोटि चाहिँ अब सधैँभरको लागि परमेश्वर जो भला हुनुहुन्छ जसले जहिले हाम्रो भलाइ गर्छ उहाँदेखि सधैँभरको लागि अलग हुनुको लागि अनि यो चाहिँ अनन्त न्याय भनेको त्यो सो अनन्त न्यायको बारेमा कतिजना मान्छेले चाहिँ इभन कतिवटा झुटो शिक्षाहरू यस्तो निक्लेको छ कि अन्तमा केही अस्तित्व नरहने गतिका त सबै विनाश हुन्छ भन्ने मान्छेहरू छ तर त्यो कुरा कहीँ पनि बाइबलले उल्लेख गरेको छैन कतिजनाले के भन्छ भने केही समयपछि दण्ड त्यो सबै सकिन्छ अनि इभन यहाँसम्म कि शैतानलाई पनि एउटा समयदेखि उता तिनीहरूलाई उसलाई पनि पश्चाताप गर्ने उसलाई माफ दिने उसलाई छोडिदिने अनि सधैँ त्यस्तो त्यो सबै त्यो मृत्यु त्यो नरक सबै हटाइनेछ भने कतिले त्यस्तो खालको झुटो शिक्षाहरू पनि ल्याइरहेको छ तर यो चाहिँ कहीँनिर पनि बाइबलमा छैन अनन्त बाइबलमा चाहिँ के छ भने नरक चाहिँ अनन्त अनन्त अनन्तसम्मको लाग्यो सधैँभरको लाग्यो त्यहाँ आगो गन्धक दारा किटाइ त्यहाँनिर शैतान त्यसको दूतहरू अनि पश्चाताप नगरेको आफू खुसी जीवन जिउने परमेश्वरलाई महिमा नदिनेहरू त्यहाँनिर गाभिनु पुग्छ अनि त्यो भएपछि चाहिँ अब त्यो चाहिँ अब त्यहाँनिर उम्किने छैन त्यहाँदेखि त्यो सधैँभरको लागि अजम्बरीको लागि एकदम भलाइ गर्ने विश्वासयोग्य धार्मिक परमेश्वरदेखि टाढा मतलब सधैँभरको लागि बिछोड हुँदछ र कतिजनाको मनमा सोचाइ हुन्छ यदि परमेश्वर प्रेम हुनुहुन्छ भने यस्तो कठोर दण्ड कसरी दिनुहुन्छ होला भनेर कतिले सोच्छ तर यो कुरा हामीले बिर्सिनु हुँदा परमेश्वर प्रेम पनि हुनुहुन्छ त्यसले गर्दा उहाँ स्वयं आफै त्यो प्रेम प्रकट गर्नको लागि संसारमा प्रभु येशु ख्रीष्ट आएर क्रुसमा हाम्रो लागि बलि हुनुभयो उहाँलाई थाहा छ त्यत्रो दुःख कष्ट बलिदान सहनु त्यत्रो दुःख सहनुको कारण के छ भन्दा पछाडि एउटा डरलाग्दो कुरा आइरहेको छ डरलाग्दो न्याय अनि दण्ड आइरहेको छ त्यसले गर्दा त्यहाँबाट बचाउनको लागि कोही मान्छे आफू बाँच्नु नसक्ने भएको कारणले गर्दा धर्म कर्म केहीले पनि बचाउनु नसक्ने भएको कारणले गर्दा उहाँ स्वयं यो पृथ्वीमा आउनुभयो र त्यस कारणले गर्दाखेरि उहाँ यो संसारमा आउ र यहाँनिर हेर्नुहोस् उहाँ प्रेम हुनुहुन्छ त्यसले गर्दाखेरि उहाँले त्यो सबै कुरा प्रेम उहाँ आफैले सबै कुरा भोगेर प्रकट गरिदिनु भयो तर उहाँ धार्मिक न्यायकर्ता पनि हुनु किनभने उहाँले पक्षपात गर्नु सक्नुहुन्न उहाँले चाहेर पनि ढाकछोप गर्न सक्नुहुन्न पक्षपात गर्न सक्नुहुन्न उहाँको स्वभाव एकदम पवित्र धार्मिक स्वभावले गर्दा पनि अनन्त न्याय हुन्छ र त्यस कारणले गर्दा आज हामीले यो शिक्षा एकदमै सिकिराख्नुपर्ने हुन्छ एक दिन न्यायको दिन छ र त्यो दिन तपाईँहरू म कसरी कुन तरिकाले हामी अहिले बाँचिरहेका छौँ कसरी आफ्नो जीवन अहिले नै हामीले एक्जामिन गर्नुपर्छ हामीले अहिले नै हाम्रो जीवन सही तरिकाले एक्जामिन गर्यो सही तरिकाले रह्यो भने हामी पछि आउने त्यो न्यायबाट बाँच्न सक्छौँ सो न्याय हुनै पर्ने चाहिँ किन हो भन्दा यो कुराहरू हामीलाई थाहा गर्नुपर्छ न्याय के त हुनुपर्छ त किनभने परमेश्वर पाप परमेश्वरको विरुद्धमा भएकोले गर्दा रोमीको पुस्तक 2:12 पदमा लेखेको छ मानिसले परमेश्वरको विरुद्ध के गरेको छ पाप गरेको छ अनि धेरै भक्तिहीन कामहरू गरेको छ अधार्मिक कारणहरूले अनज्ञाकारिताले अविश्वास गरेको छ अपराध दुष्ट कामहरू बाइबलमा थुप्रो यस्तो कुराहरू लेखेको छ पश्चाताप नगरेको आफू खुसी हिँडेकोले गर्दा अनज्ञाकारी भएको कारणले गर्दा भक्तिहीन जीवन जिएको कारणले गर्दा स्वार्थी जीवन जिएको कारणले गर्दा अनि यो सबैको कारणले गर्दा एक दिन न्याय हुनुपर्नेछ है
प्रतिरोध सबै यो सबै कुरालाई मिलाउनको लागि अन्तिममा परमेश्वरले न्याय गर्नुहुन्छ र त्यति बेला न्याय गर्ने न्याय आसनको न्यायाधीशको हुनुहुन्छ नि परमेश्वर उहाँ स्वयं हुनुहुन्छ त्यहाँनिर परमेश्वर प्रेरितको पुस्तक 17:31 लेखेको छ परमेश्वरले न्याय गर्नुहुन्छ Romans 3:6 पनि लेखेको छ परमेश्वरले त्यो न्याय गर्नुहुन्छ दोस्रोमा पुत्र परमेश्वर विशेष गरी पुत्र परमेश्वरले न्याय गर्नुहुन्छ Yohana 5:22-27 पुत्र परमेश्वर येशु ख्रिस्ट एकदमै न्यायाधीश भएर न्याय गर्नुहुन्छ त्यो चाहिँ तपाईँले Yohana 5:22-27 लेखेको छ अनि अझै अगाडि गएर तपाईँले पहिलो Corinthians 6:2-3 तपाईँले पढ्नुभयो यहाँनिर म पढेर सुनाउने छु पहिलो Corinthians 6:2-3 यसरी लेखेको छ पहिलो Corinthians 6:2-3 है यहाँनिर म पढेर सुनाउने छु सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुराले के तिमीलाई थाहा छैन यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिनाफान्दा के तिमीहरू अयोग्य छौ के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ त्यसो भए त्यस यस जीवनमा हुने कुरा ठुला हुन् र हेर्नुहोस् एक दिन इभन सन्तहरू पनि परमेश्वरले न्याय गर्न लगाउनुहुनेछ तपाईँहरू म पनि यदि प्रभुमा राम्रो बाँचेको प्रभुको सेवकहरू प्रभुको लागि समर्पित जीवन जिउनेहरू एक दिन परमेश्वरसँगै के गर्नेछ न्याय गर्नमा उनीहरूसँगै रहनेछ सो यहाँनिर यो एकदमै याद गर्नुपर्छ ईश्वरीय न्यायको हाम्रो न्याय गर्ने सिद्धान्तहरू पनि छन् है परमेश्वरको वचनमा परमेश्वरले बिना कुनै गाइडलाइन्स बिना कुनै सिद्धान्त बिना त्यतिकै उहाँले न्याय गर्नुहुन्न उहाँले किन चाहिँ न्याय गरेको त खास उहाँको जस्टिफाई उहाँले न्याय गर्नुको कारण के हो कुन मात्रामा हामीलाई न्याय गर्नुहुन्छ कतिसम्म उहाँले हामीलाई न्याय गर्नुहुन्छ भन्दा सत्यको प्रकाश प्रकट भएको अनुपात अनुसार हामीलाई न्याय गर्नुहुन्छ जति प्रकाश उहाँले हामीलाई दिनुभएको छ जति कुराहरू उहाँले हामीलाई दिनुभएको छ त्यही आधारमा परमेश्वरले हामीबाट न्याय लिनुहुन्छ अब ज कसैलाई 2 तोरा दिएको छ 2 तोराको हिसाब लिनुहुन्छ 5 दिएको छ 5को हिसाब लिनुहुन्छ 5 दिएकोलाई 10को हिसाब लिनुहुन्न अनि जति प्रकाश प्रभुले हामीलाई सत्यको प्रकाश जुन किसिमको बुलाहट दिनुभएको छ त्यो हिसाबले उहाँले हामीलाई न्याय गर्नुहुन्छ अनि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ त्यसले गर्दा उहाँलाई सबै कुरा थाहा छ अनि त्यो ईश्वरीय सर्वज्ञानताको आधारमा पनि उहाँले हामीलाई न्याय गर्नुहुन्छ अनि हामी सबैजना अब अर्को न्याय गर्दाखेरि उहाँले आफ्नो वचनको आधारमा न्याय गर्नुहुन्छ कतिपय परमेश्वरको प्रभुको छोराछोरीले वचन एकचोटि पढेको हुँदैन तर अचम्म लाग्दो कुरा के छ भने हामी मान्छेहरू चाहिँ कसैको पछाडि काम गर्दा कोहीसँग हुँदाखेरि 10 वर्ष 20 वर्ष पनि सँगै राम्रोसितले चल्न सकेको हुँदैन तर परमेश्वर मान्छेप्रति यति साह्रो समर्पित हुनुभयो उहाँले बाइबलको उत्पत्तिदेखि प्रकाशित वाक्य 1600 वर्ष लगाएर 40 जना मान्छे लगाएर उहाँले हामीलाई प्रकाश गरेर दिनुभयो अनि यो 40 जना मान्छे भेट्नु उहाँलाई कति गाह्रो भयो अनि यो 1600 सालसम्म लगातार लागिरहेर यो कुरा गर्नु भने कति ठुलो समर्पण हो र यो सबै कुरा दिइसकेर पनि मान्छेले कतिजनाले जीवनकालभरि म हामी इसाई भइसकेर पनि एकचोटि पनि उत्पत्तिदेखि प्रकाशसम्म परेको हुँदैन बर हामी अन्यथा अरू कुराहरू हामी पढ्छौँ कुन कुराले मलाई फाइदा हुन्छ त्यो हामी रिसर्च गर्छौँ त्यो कुराहरू हामी लागि पर्छौँ तर परमेश्वरको यो कुराहरू जुन चाहिँ अनन्त राज्य हो अनन्त लास्टमा गएर हामी जहाँ संसारमा जेसुकै बनौँ जति नै कोसिस गऱ्यौँ अन्तिममा तपाईँहरूको अन्तिम खण्डमा नयाँ पृथ्वी लेखेको छ त्यहाँ यदि पुग्नु सकेन भने हाम्रो यहाँको जति जे मेहनत जे रिसोर्स जेसुकै गऱ्यो त्यो सबै कुरा बेकार हो त्यसले गर्दाखेरि अब त्यो परमेश्वरको वचनको आधारमा पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ न्याय गर्नुहुन्छ त्यो आधारमा त्यसको गाइडलाइन्सभित्र त्यो परिवेशभित्र उहाँले हामीलाई न्याय गर्नुहुन्छ अनि व्यक्तिगत जिम्मेवारी हामी सबैलाई प्रभुले बनाउनुभन्दा अगाडि हाम्रो जीवनमा एउटा कुनै डिजाइनहरू प्रोग्रामिङ गरेर पठाएको हुन्छ तर धेरै जस्तो मान्छेहरू हामी यो प्रोग्राम यो भित्र मभित्र के चाहिँ हालेको छ प्याकेज हामी कहिले पनि डिस्कभर गर्दैनौँ है अनि मान्छेले कतिचोटि सोच्छ एटम बम बनाउनु चाहिँ सबैभन्दा ठुलो खतरनाक हतियार बनायो भनेर तर होइन सबैभन्दा खतरनाक कुरा चाहिँ सबैभन्दा डरलाग्दो आविष्कार चाहिँ परमेश्वरले मलाई
के प्याकेज लिएर पठाएको छ त्यो डिस्कभर गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो. अनि त्यसैको पछि हाम्रो जीवन लगाउनु चाहिँ त्यो चाहिँ अझै सबैभन्दा आशिषको कुरा हो. त्यसले गर्दाखेरि अब व्यक्तिगत प्रभुले हाम्रो व्यक्तिगत अनुसार पनि हाम्रो जीवनमा के हाल्नु भएको छ त्यसमा कति हामीले प्रयास गऱ्यौँ खोज्यो खोजेन त्यो सबै कुराको आधारमा उहाँले न्याय गर्नुहुन्छ. अनि व्यक्तिगत चरित्रको आधारमा पनि उहाँले हामीलाई न्याय गर्नुहुन्छ. त्यसले गर्दा परमेश्वरले निष्पक्ष साथ न्याय गर्नुहुन्छ. अनि यो चाहिँ एकदमै हामीले याद गर्नुपर्छ. अनि जब न्याय या इन्साफको कुरा हेऱ्यो भने यो तिनैवटा कालभित्र पर्दछ. भूतकाल वर्तमानकाल भविष्यकाल तिनवटालाई छुन्छ. यदि हामीले इन्साफ र न्यायको कुरा हेऱ्यो भने परमेश्वरले बितेको दिनहरूमा भूतकालमा इन्साफ गरिसक्नु भएको छ. शैतानलाई उहाँले इन्साफ गर्नुभयो र स्वर्गबाट त्यो शैतानलाई झारिसकेको छ. संसारलाई पनि परमेश्वरले इन्साफ गर्नुभयो जब ख्रिस्ट येशू क्रुसमा हाम्रो लागि बलि हुनुभयो. उहाँले संसारलाई विजय गर्नुभएको छ. मानिसलाई पनि इन्साफ गर्नुभएको छ पहिला भूतकालमा पनि. यहाँसम्म कि अदनको बगैँचाबाट उनीहरूलाई बाहिर निकाल्नु भयो. नोआको समयमा त्यहाँनिर जल प्रलय आयो. यो सबै कुरा बाबेलको धरारमा भाषा विभाजित भयो. यो एक किसिमको एउटा वा बितेको दिनहरूमा भएको इन्साफहरू हो. र वर्तमान अहिले पनि न्याय भइरहेको छ. अहिले पनि हामीहरूको बिचमा पनि न्याय भइरहेको छ. इसाईहरूको बिचमा पापीहरूको बिचमा पाप गर्ने प्रभुमा नबाँचेको मान्छेहरूको बिचमा पनि न्याय भइरहेको छ. यो रोमी 1:18-32 छ. अनि इसाईहरूको पनि न्याय भइरहेको छछ. पहिलो कोरन्ती 11:31-32 लेखेको छ. इसाईहरूको पनि न्याय भइरहेको छ. तर अब मैले हामीले पढ्दै गरेको चाहिँ भविष्यमा हुने न्यायको विषयमा भनेको हो. र त्यो चाहिँ के छ भने मृत्यु पछिको अब न्याय हो. शरीरको मृत्यु पछि. त्यसले गर्दा बाइबलले के भन्छ मानिसको एक दिन मृत्यु हुन्छ त्यहाँदेखि उसले इन्साफमा जानुपर्छ. र अन्तको दिन हो त्यो चाहिँ. अब त्यो चाहिँ अन्तको दिनमा आउने न्याय हो. र त्यो दिन अब हामीले एकदमै त्यो दिन याद गर्नुपर्छ. र यो चाहिँ एकदमै अब त्यो न्यायमा हामीले एकदमै थाहा गर्न सक्नु पऱ्यो. तर यस कारणले गर्दा हामीले याद गरौँ र बाइबलमा यो कुरा एकदम स्पष्ट रूपमा देखेको छ. प्रभुमा राम्रो तरिकाले जीवन जिउने पक्का विश्वासयोग्य भएर सारा जीवन परमेश्वरको लागि समर्पित भएर जिउनेहरू चाहिँ अन्तमा गएर अब यो अन्तिमको दिनहरू एकदम नजिक भएको बेलामा एक दिन जब प्रभु बादलमा हामीलाई लिन आउनुहुन्छ त्यति बेला यदि हामी भाग लियौँ जसलाई हामी ऱ्याप्चर भन्छौँ त्यति बेला हामी भाग लियौँ र पहिला पहिला पनि विश्वासयोग्य भएर प्रभुमा सुतेर या बितेर गएको मान्छेहरू सबभन्दा पहिला बौडी उठ्छ र हामी जिउँदोहरू पनि त्यो बेला त्योसम्म हामी एकदम निष्कलङ निर्दोष परमेश्वरमा समर्पित उहाँसँग नजिकको सम्बन्धमा बसेको छ उहाँको बाटो हेरेर बसेको छ भने किनभने सबैजना सायद त्यो बेला भाग नलिएर कति नोमिनल न तातो न चिसो भएर बस्नेहरू सायद त्यो दिन छुट्नु सक्छ. तर सही तरिकाले जीवन व्यतीत गर्ने उहाँको डर र भयमा रहने चाहिँ हामी उठाइन्छौँ. अनि त्यति बेला चाहिँ हाम्रो न्याय के हुन्छ भन्दा 2 कोरन्ती 5:10 अनुसार त्यो चाहिँ नरकको लागि होइन तर परमेश्वरबाट इनाम पाउनका लागि हामी इसाईहरूको न्याय हुन्छ. तर अन्तिममा जब तपाईँले प्रकाशित वाक्यको अन्तिम भागहरूमा तपाईँले हेऱ्यो भने चाहिँ त्यो चाहिँ अन्तिम त्यहाँदेखि त्यो ऱ्याप्चर भइसकेर फर्केर 7 साल स्वर्गमा बसेर फर्केर आएर दोस्रो आगमनमा 1000 वर्ष परमेश्वरको राज्य भइसकेर अन्तिममा शैतानलाई केही क्षणको लागि छोडेर त्यहाँदेखि सारा शैतान र त्यसको त्यसले बहकाएको मान्छेहरू परमेश्वरको सन्तगणहरूको विरुद्ध जब उठेपछि स्वर्गबाट आगो जाएर तिनीहरूलाई खत्तम भएपछि त्यहाँदेखि सबैजनाको पुनरुत्थान हुन्छ. त्यो ऱ्याप्चरमा भाग नलिने जति छ सबैजना भाग लिन्छ. अनि त्यो बेला चाहिँ सेतो सिंहासनको अगाडि न्याय आसनमा आउनुपर्छ. अनि त्यो बेला सेतो सिंहासनको न्याय आसनमा चाहिँ जतिजना ऱ्याप्चर भएर महिमित शरीर पाइसकेको छ तिनीहरू चाहिँ सेतो सिंहासनमा आउनु पर्दैन. तिनीहरूले त बरु प्रभुलाई त्यो बेला साथ दिन्छ न्याय गर्नको लागि. तर हामी त्यो बेला चाहिँ अब प्रभुले एक एकजनालाई न्याय गर्नुहुन्छ. र त्यो बेला जसको नाम जीवनको पुस्तकमा लेखेको छैन जो बाँचेको छैन तिनीहरूलाई चाहिँ आगो र गन्धकमा शैतान र शैतानको दूतसँग मृत्युसँग त्यो नरक जस्तोसँग अनि भूत प्रेत यो सबैलाई अनि त्यो नबाँचेको मान्छे सबैलाई सधैँ सधैँभरको लागि आगो र गन्धकमा फालिनेछ. अनि त्यहाँदेखि उता चाहिँ परमेश्वरले के बनाउनुहुन्छ नयाँ पृथ्वी
नयाँ स्वर्ग हुन्छ जुन पृथ्वीमा अब नयाँ त्यो पृथ्वी जुन स्वर्ग जस्तै हुन्छ त्यहाँनिर कोही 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 आँसु छैन कोही बुढो हुँदैन कोही मर्नु पर्दैन कोही अशान्ति छैन कुनै बिमार छैन एकदमै परमेश्वरको पवित्रतामा एकदमै महिमित शरीरमा अविनाशी धारण गरेर महिमित शरीर हामी पाउँछौँ अनि त्यो नयाँ पृथ्वीमा हामी सधैँभरको लागि परमेश्वरसँग रहन हामी जान्छौँ अनि त्यो बेला हामी त्यहाँदेखि ऱ्याप्चर भएर बाँचेकोहरू अनि त्यो सेतो सिंहासनबाट बाँचेको जनहरू सबैजना त्यो नयाँ पृथ्वीभित्र प्रवेश गर्छ र अनन्त अनन्तसम्मको लागि हामी परमेश्वरसँग रहन जान्छौँ अनि त्यहाँदेखि परमेश्वर हाम्रो बिचमा हिडुल गर्नुहुन्छ हामी सबैजना एकदमै बिना पापको भएर अनन्त अनन्त परमेश्वरसँग रहन जान्छौँ प्रभुलाई महिमा होस् अनि मलाई विश्वास छ यी कुराहरूले तपाईँलाई उत्साह मिलेको होस् र यो सबै शिक्षाहरूको कारणले गर्दा प्रभुले भविष्यमा हाम्रो लागि यस्तो कुराहरू राख्नु भएको रहेछ यो योजना रहेछ भनेर थाहा पाएर आज तपाईँले खट्न सक्नुहोस् एक्स्ट्रा माइल हिँड्नु सुसमाचार प्रचार गरौँ चेला बनाऊ सुसमाचार प्रचार गर्ने मान्छेहरू पठाऊ र धेरैभन्दा धेरै मान्छेहरूलाई त्यो नरकको कुण्डबाट बचाउने प्रयास हामी गरौँ किनभने एक दिन त्यो अनन्त न्याय हुन गइरहेको छ अनि यदि कोही आज तातो न चिसो भएर बसेको छ भने अब यो अन्त नजिक भएको कारणले गर्दा अब चाहिँ पक्का समर्पित हुनुहोस् अरूको अरूले कहिले आएर उत्साह दिन्छ भनेर मात्र तपाईँ नपर्खिनु अरूलाई नदोसाउनु अरूको बाटो नहेरेर वचन हामीसँग छ प्रभुको वचन पढ्न थाल्नुहोस् त्यस्तै व्यक्तिहरूसँग नजिक रहनुहोस् अनि प्रार्थना आफ्नो जीवन एकदमै तयार गरेर रहनुहोस् किनभने अब अन्तको दिन एकदमै नजिक आइरहेको छ र प्रभुलाई धन्यवाद होस् अनि यो सबै लेसनहरूबाट प्रभुले तपाईँलाई निश्चय पनि आशिष दिनुभएको छ भने म आशा गर्छु तपाईँहरूको प्रार्थना सहयोगको लागि धेरै धेरै धन्यवाद अब अर्को विकदेखि हामी अन्य अरू विषयहरू लिएर आउनेछौँ र तबसम्म परमेश्वरले तपाईँलाई सुरक्षित राखौँ हामी छोटो प्रार्थनाको साथ आजको यो अन्त गर्नेछौँ प्रभु धन्यवाद छ यो घरिसम्मको सबै सहायता अनुग्रहको लागि यो हिब्रु छको एक र दुई पदको यो लेसनको लागि धन्यवाद म अनि मेरो टिमलाई तपाईँले यसरी सहायता गर्नुभएको लागि धन्यवाद दिन्छौँ अनि जतिजनाले यो म्यासेज सुनिरहेको छ उहाँहरू सबैजनालाई तपाईँको नजिक खिचिदिनुहोस् अन्तको दिनहरूमा तपाईँ प्रभुले उहाँलाई तयार राखिदिनुहोस् धन्यवाद प्रभु सबै महिमा तपाईँलाई दिँदै अब फेरि जबसम्म हामी अर्को विकसम्म भेट हुँदैन तबसम्म तपाईँको सुरक्षा अनुग्रह कृपा हाम्रो जीवनमा माग्दै सबै कुराको लागि धन्यवाद चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशु प्रभुको नाममा आमेन सबैलाई प्रभुले आशिष गरौँ जय मसीह